जङ कुँवरको स्वर्ग कि परी भन्नेको गिटार लेक्सन हेर्दैछौँ। सो नितेश ब्रोले चाहिँ यो गीतलाई क्यापको 3rd फ्रेटमा राखेर लाइभ कन्सर्टमा चाहिँ गरेको थियो। सो हामी चाहिँ विदाउट क्यापो सिक्छौँ र यो सजिलो पनि छ। सो द कर्ड्स आर एफ मेजर यसरी गर्दा पनि हुन्छ, लाइक यो दुईवटा यसरी बार नगर्दाखेरि, एन्ड सी मेजर सेकेन्ड कर्ड इज, र थर्ड कर्ड इज ए शार्प अर बी फ्ल्याट। सो यसरी गर्दा पनि हुन्छ, लाइक ए मेजरलाई 1 फ्रेट सारेर यसरी ए शार्प अर बी फ्ल्याट। सो त अब यसको स्ट्रमिङ चाहिँ यस्तो छ कि एफ र सीमा छ इन्ट्रोमा। सो एफ हाफ सी हाफ। सो स्ट्रमिङ चाहिँ अनि यसलाई फास्टमा छ। सो इट विल बी डाउन, देन डाउन अप, डाउन चाहिँ म्युटमा, देन सेम फेरि दुईचोटि। सो डाउन डाउन अप डाउन डाउन अप डाउन, देन डाउन लास्टमा एन्डिङ। सो यसलाई नै फास्ट गर्ने, यसलाई बिस्तारै अब स्पिड बिल्डअप आफै गर्ने। सो इट विल बी नाउ अब इन्ट्रो र त्यसमा चाहिँ एफ र सी चाहिँ हाफ हाफ छ। सो इट विल बी भर्समा गीतमा चाहिँ लाइक एफ र सी मात्र हुन्छ। सो स्वर्ग कि परी तिमी विश्व सुन्दर, यसमा चाहिँ एफ र सी चाहिँ फुल खेलाउने। सो स्वर्ग कि परी तिमी विश्व सुन्दर तिमी, फेरि एफ र सी हाफ हाफ खेलाउने। देन फेरि अब त्यो वर्ड्स लाइक तिम्रो दिदीसँग लाइक तिम्रो दिदीको लागि मेरो दाइको एउटा साथी छ, त्यसमा चाहिँ लाइक ए शार्प अर बी फ्ल्याट, देन सी मेजर एन्ड एफ मेजर। सो एउटा साथी छ। सो यो स्ट्रमिङ चाहिँ अलिक फास्टमै छ। सो द्याट्स अल गाइज, दिस विल ह्याभ यु, देन प्लिज डु सब्सक्राइब एन्ड सेयर। थ्याङ्क्स फर वाचिङ।